श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबामा गुरुजन प्यारा दाजुभाइ र दिदीबहिनीहरु इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट नमन छ। आज हामीले विक्रम सम्वत 2081 साल कार्तिक महिनाको मासिक राशिफल कर्कट राशिको लागि लिएर म उपस्थित भएको छु। कर्कट राशिका लागि कार्तिक महिना 2081 साल तपाईँको घर गाडी जग्गा जमिन भूमि देश विदेश राजनीति कूटनीतिक सामाजिक शिक्षा दीक्षा हरेक क्षेत्रमा तपाईँलाई के कस्तो प्रभाव रहनेछ र के गर्दा राम्रो छ कुन कुन ग्रहले के कस्तो फलको प्राप्ति दिनेछ कार्तिक महिनाभरि सूर्य बुध शुक्र मङ्गल आदि देवगुरु बृहस्पति शनि लगायत विभिन्न ग्रहहरूका परिवर्तन छन्। राशि परिवर्तन गर्दा शुभ र अशुभ फलको प्राप्ति हुने गर्दछ र मैले सबैभन्दा पहिला अब कर्कट राशिका बारेमा चर्चा गर्नेछु। यहाँहरू यो भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। कर्कट राशि, कर्कट राशिका व्यक्तित्वहरूका लागि कुण्डलीमा सूर्य महाराज कार्तिक 1 गतेबाट 30 गतेसम्मको दोस्रो स्थानमा गएर तपाईँको गोचर गर्नुहुनेछ। यो चौथो घरमा गोचर गर्नुहुनेछ दोस्रो घरको मालिक भएर। यसको नतिजा विभिन्न व्यक्तित्वहरूलाई आर्थिक क्षेत्रमा धनको विषयमा बचतको हिसाबले अलिकति सञ्चित रहनुपर्ने अवस्था छ। खर्च गर्दा कारोबार गर्दा लेनदेनको विषय गर्दा तुला राशिमा यो सूर्यको गोचर अलिकति निज राशिमा छन् जसका कारणले तपाईँलाई समस्या जागिरपेसामा पनि आउन सक्छ धनको विषयमा पनि आउन सक्छ भूमि भवनमा आउन सक्छ कुनै विवादित विषयहरू बढ्न सक्छन्। अगाडि बढ्ने योजना राम्रोसँग बनाउनु पर्ने हुन्छ। आत्तिएर हतारिएर कुनै पनि कामहरू कर्महरू गर्नु तपाईँको लागि हानिकार बनाउन सक्छ। त्यस कारणले गर्दा व्यवसाय जीवन प्रतिस्पर्धीहरू केही सङ्घर्षको सामना गर्नुपर्ने भएका कारणले यसमा घाटा हुनसक्छ। र जति पनि कर्कट राशि हुनुहुन्छ कर्कट राशिका व्यक्तिलाई सुरुवातदेखि नै धनको विषयमा अत्यन्त सावधानी हुनुपर्ने विचार गर्नुपर्ने अवस्था छ। आर्थिक जीवनमा सूर्यको यो गोचर परिवर्तनले तपाईँलाई खर्चमा पनि नियन्त्रण गर्नुपर्ने हुन्छ किनभने अचानक खर्चहरू बढी हुने वृद्धि हुने सम्हाल्न गाह्रो हुनसक्ने व्यक्तिगत जीवनमा पूर्ण पारिवारिक समस्या मामिलामा तपाईँलाई अप्ठ्यारो परिस्थितिहरू विभिन्न कारणहरू छन्। स्वास्थ्यका हिसाबले पनि तपाईँको व्यक्तिगत जीवनमा स्वास्थ्य खराब रहन सक्छ किनभने यसले अनेक प्रकारका उतार चढावहरू बाधाहरू अवरोधहरू समस्याहरू आउन सक्छन्। अब यो समयमा कर्कट राशिले भगवान् शिवको आराधना गर्ने योग्य हवन गराइदिने ओम नमः शिवाय मन्त्रको जप गर्नु नै लाभदायक हुन्छ। वहीँ गएर फेरि बुध चाहिँ तपाईँको तेस्रो घरको मालिक र 12 घरको मालिक भएर चौथो घरमा प्रवेश गर्दैछन्। कर्कट राशिका व्यक्तिहरूलाई यो गोचर सुख सुविधामा कमी हुनेछ कार्तिक महिनामा। सूर्य चाहिँ पनि निच राशिमा रहेका छन् र विभिन्न समस्यासँग घर परिवारमा जोडिने तनावको स्थिति हुने घर परिवारमाको वातावरण त्यति राम्रो नहुने सोचे जस्तो नहुने बिना कारण चिन्ता भय रोग आदि बढ्दै जाने विभिन्न कारणहरू रहन सक्छन्। करियर जागिर पेसा व्यापार व्यवसाय जुनसुकै क्षेत्रमा तपाईँले अलिकति सङ्घर्ष गर्नुपर्ने हुन्छ सोचे जस्तो नहुन सक्छ जसका कारणले यसको बावजुद पनि मान सम्मानमा कमी हुनसक्छ बाधाहरू आउन सक्छन् समस्याहरू आउन सक्छन्। व्यापार व्यवसायमा बुधको गोचरले लाभ प्राप्त गर्न कठिन हुनसक्छ कारण विभिन्न योजनाहरू समस्याहरू पर्न सक्छन् र अनेक प्रकारको बाधाहरू कष्टहरू भयहरू रोगहरू ऋणहरू तपाईँले सामना गर्नुपर्ने हुनसक्छ। आर्थिक जीवनको हिसाबले खासै त्यति उत्तम नमानेका कारणले गर्दा यसको परिणाम स्वरूप तपाईँलाई विभिन्न समस्याको अनुभूति गर्न सक्छ। बुधको गोचर पार्टनर या आफन्तजनहरूप्रति असफल हुने योगहरू छन् आपसी तालमेलको कमी हुनसक्छ त्यसका कारणले पनि विचार गर्नुपर्छ। स्वास्थ्यको हिसाबले पनि कर्कट राशिका व्यक्तिलाई स्वास्थ्यमा समस्या देखिन सक्छन् पैसा अत्यन्तै खर्च हुन सक्ने देखिन्छ अनेक प्रकारको तपाईँले यहाँ समस्याको सामना गर्नुपर्नेछ। सोमबारदेखि दिव्यजनहरू महिलाहरूलाई दही चामल आदि दान गर्नुहोला र बुधको मन्त्र ध्यान गर्नुहोला। अब वहीँ गएर शुक्र वृश्चिक राशिमा गोचर गर्नेछन् कार्तिक महिनाभरि र फेरि धनु राशिमा प्रवेश गर्नेछन्। यसको अवस्था भनेको अब शुक्र ग्रह 11 भाव र 14 घरको समय भएर तपाईँको 5 भावमा गएर गोचर गर्नेछन्। यो परिणाम स्वरूप बच्चाको विकासका लागि चिन्ता हुन सक्ने समस्या बढ्न सक्ने उहाँहरूलाई कुनै देश विदेशको यात्रा गर्न कठिनाइ हुनसक्ने सफलता प्राप्ति हुन गाह्रो हुनसक्ने वृश्चिक राशिमा शुक्रको गोचरले बिजनेस व्यापारमा केही लाभहरू प्राप्ति गरे पनि व्यापार व्यवसायमा पनि तपाईँले धेरै कुराको समस्याको सामना गर्नुपर्ने योगहरू कर्कट राशिलाई देखिन्छन्। आर्थिक जीवनमा खासै राम्रो देखिएको छैन अनेक प्रकारका समस्याहरू तपाईँ जुझ्नुपर्छ बाधाहरू आउन सक्छन् असमर्थ भइन सक्छ। प्रेम जीवन वास्तविक जीवन तपाईँको कन्फ्युज आफू यत्तिकै दोधारमा पर्ने समस्यामा पर्ने सोचे जस्तो नहुने
के गरौँ कसो गरौँ कता लागौँ भन्ने कुराहरूमा तपाईँलाई एकदमै तनावको चिन्ताको विषय चाहिँ बढी नै हुनसक्ने योगहरू रहेका छन्। यसका कारणले गर्दा पूजनीय बुबामा दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र आफन्तजनहरूप्रति म विशेष रूपमा हार्दिक मङ्गलमय टक्राउन चाहन्छु। किन भन्दा यो समय तपाईँको लागि त्यति सोझे जस्तो आफूले आँटे जस्तो त्यो पोजिटिभ योगहरू चाहिँ वास्तविक जीवनमा देखिँदैनन् र कर्कट राशिको हुनुहुन्छ भने धेरै कुरामा विचार गर्नुपर्ने अवस्था देखिएको छ र यो समयमा तपाईँले कुनै नयाँ कामहरू गर्दाखेरि पनि होसियार रहेर सबै कामको बारेमा राम्रोसँग रिसर्च गरेर अनि मात्र अगाडि बढ्नु होला। नत्र चाहिँ भोलि गएर आवेशमा आएर आत्तिएर हतारिएर गरेका कामहरूले तपाईँलाई त्यति राम्रो प्रतिफल परिणामहरू दिँदैन र यसै गरी अर्को कुरा कन्फ्युज हुने खुसी कम हुने यो स्वास्थ्यको मामिलाले तपाईँको रुगाको कि अनि यो कम्मर दर्द ढाड दुख्ने समस्याहरू विभिन्न समस्याहरू रोग प्रतिरोधको क्षमताहरू अलिक बढी हुनेछ र अब अर्को मङ्गल ग्रह छ। मङ्गल ग्रहले कर्कट राशिका व्यक्तित्वलाई पाँचौँ भाव र दसौँ भावको समय भएर यति बेला तपाईँको लागि लग्नमा गएर गोचर गर्नेछ। कर्कट राशिमा मङ्गल कर्कट राशिमा निच हुन्छन् र मकर राशिमा उच्च हुने गर्दछन्। जागिर पेसा व्यापार व्यवसाय प्रगतिका क्षेत्रलाई लिएर हेर्ने हो भने जस्तै आर्मी पुलिस देशको कुनै राजनीतिक क्षेत्रमा सरकारी क्षेत्रमा उहाँहरूलाई सफलता मङ्गल ग्रहले प्रदान गर्नेछ। नयाँ नयाँ अवसरहरू नोकरीहरूको प्रदान गर्नेछ। अनलाइन या डिजिटल मार्केटहरू संस्था विभिन्न क्षेत्रबाट जोडेका व्यक्तिहरूलाई पनि राम्रो प्रतिफल परिणामहरू आउनेछ। व्यापार व्यवसायका क्षेत्रबाट बिजनेस या स्टक मार्केटबाट लाभहरू आर्थिक जीवनमा केही यो गोचरले तपाईँलाई राम्रो प्राप्ति हुनसक्ने योगहरू छन् र केही खुसीका योगहरू छन्। नयाँ निजी जीवन कर्कट राशिका व्यक्तिलाई पार्टनरबीच भावनात्मक रूपमा जीवनसाथीप्रति आपसी तालमेलहरू बनाइराख्नु आवश्यक छ। स्वास्थ्यको हिसाबले पनि तपाईँले अलिकति ख्याल चाहिँ गर्नुपर्छ। रिसलाई पनि अलिकति कन्ट्रोल गर्नुपर्छ। मङ्गलले अलिकति बढी रिस पनि वृद्धि गर्नेछ। ओम सुम सुमाय नमः मन्त्रको जप गर्नु पर्यो। अनि फेरि गएर यहाँ अर्को कुरा अब हामीले बुध फेरि तपाईँको लागि यसले चाहिँ उदय हुनेछ। तुला राशिमा गएर यसले चाहिँ उदय हुँदा तपाईँको आरामलाई चाहिँ थोरै केही प्रभाव पार्न सक्छ र केही अवस्थाहरू दबाव पनि बढाउन सक्छ। अनि कार्तिक महिनाभरि चिन्ता भय डर तरासबाटै बाँच्नुपर्ने अवस्था हुनसक्छ। व्यापार व्यवसायमा पुरानो मित्रसँगको कारणले लाभ गुमाउनु पर्ने हुन्छ। आफ्ना भन्नेले धोका दिन सक्छन्। यसमा पनि होसियार हुनुपर्छ। आर्थिक जीवनको बारेमा खर्च बढी देखिएको छ। पारिवारिक जीवनमा आफूले भेट्नुपर्छ। चिन्ताको विषय अलिकति बढी छन्। व्यक्तिगत जीवन कमीको कारणले गर्दा जीवनसाथीसँग वाद विवादहरू अप्ठ्यारा परिस्थितिहरू विभिन्न कारण छन् र स्वास्थ्यका हिसाबले पनि आफ्ना आमाको लागि पैसा खर्च गर्नुपर्ने योगहरू धेरै देखिएको छ। भाइँ गएर फेरि हामीले समग्रमा हेर्दाखेरि बुध तपाईँको चौथो घरको गोचर यसले चाहिँ अनेक प्रकारको समस्याहरूले जन्म लिन सक्छ। बाधाहरू पुर्याउन सक्छ। करियरमा पनि समस्याहरू आउन सक्छन्। चिन्ताको विषय बढ्न सक्छ। अनेक प्रकारका बाधाहरू हामीले यहाँ सामना गर्नुपर्ने चिन्तामा पर्न सक्ने अधिकांश जीवन तपाईँको लागि धेरै कुराको आफूले अब सामना गर्नुपर्ने मिथुन राशिलाई रहेको छ। सोचे जस्तो छैन अहङ्कारको वृद्धि हुनसक्छ। चिन्तित पेटसँग पाचन क्रियासँग सम्बन्धित समस्याहरू आउन सक्छन्। वहीँ गएर फेरि कार्तिक महिनामा जुन शुक्र ग्रह छ त्यो धनुराशिमा प्रवेश गर्छ। यहाँ कर्कट राशिका व्यक्तित्वहरूलाई धनुराशिमा गोचर गर्दै गर्दा तपाईँले पारिवारिक समस्या खर्च ऋण आदि बोझहरू विभिन्न आर्थिक समस्याहरू यसको चाहिँ तपाईँले सामना गर्नुपर्ने हुन्छ। त्यति सोचे जस्तो हुँदैन र अधिकतम क्षेत्रबाट पैसा कमाउने या बचत गर्ने अधिकांश जीवनमा धनको हानिको सामना गर्नु पर्यो। यस्तो अवस्थामा आत्तिनु भएन। धैर्यता राखेर काम गर्नुपर्छ। जीवनमा अनेक प्रकारका बाधाहरू आउँछन् अप्रतिरोधहरू आउँछन् समस्याहरू आउँछन् र केही मुस्किल पनि आउन सक्छन्। ओम धुम दुर्गाय नमः ओम दुर्गाय नमः मन्त्रको जप गर्ने जीवनका धेरै परेशानीहरू देखिएका छन्। यसमा होसियार पनि हुनुपर्छ। अनि कर्कट राशिका व्यक्तिलाई फेरि गएर देवगुरु बृहस्पति तपाईँको मिथुन राशिमा गएर बक्री हुँदै हुनुहुन्छ। यसले केही सन्तुलन गर्न कायम गर्न गाह्रो हुने मन आत्तिने डर तरासहरू जीवनका सङ्घर्षहरू औसत रूपमा केही तपाईँलाई अप्ठ्यारो परिस्थितिहरू आउन सक्ने भएको छ। यसका कारणले तपाईँले त्यसको पनि सामना गर्नुपर्ने जुन तपाईँको लागि अलिकति अवस्था खतरनाक समय उत्पन्न हुनसक्छ। त्यस कारणले कुनै पनि लापरवाही गर्नु भएन। ग्रहहरूको यो 2081 साल जुन असो कार्तिक महिना छ यहाँहरूलाई विभिन्न क्षेत्रबाट सही दिशाबाट अगाडि बढ्ने प्रयास गर्नु पर्यो र स्वास्थ्यको पनि केयर गर्नु पर्यो र विभिन्न ग्रह सुखी शान्ति गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। अब यो थियो कर्कट राशि। यसै गरी हामी सिंह राशि लिनेछौँ। सबैजनाको लागि भिडियो आउँदैछ, त्यसको लागि हेर्दै गर्नुहोला। सेयर लाइक कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। जय माताजी जय श्री हनुमानजी।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख अशान्ति भय रोग ऋणले छोडेको छैन, वैवाहिक जीवन प्रेम जीवन सन्तान व्यवसाय अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने हेर्ने ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा अनलाइन ग्रह शान्ति र यसै गरी विवाह व्रतबन्ध आदि पूजा पाठ ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो यस्तो दर्शन प्रणालीलाई सम्झाउन सक्नुहुन्छ। नमस्कार।